आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजन को योग र जीवन कार्यक्रम में यहाँहरुलाई स्वागत छ। दर्शकवृन्द, यस योग र जीवन कार्यक्रम में हामी जीवनशैली संबंधी विभिन्न कार्यक्रम लिएर उपस्थित हुने गर्दछौं। आज को हाम्रो यो विषय में हाम्रो मन कसरी नियन्त्रित हुन्छ, क्रोध कसरी नियन्त्रित हुन्छ त्यो बारेमा छ। इन्द्रियहरू जब बहिर्मुखी हुन्छन्, बाहिरतर्फ आँखाले हेर्ने काम अनि बाहिरतर्फ बढी हामी शारीरिक अभ्यासहरू गरिराखेका हुन्छौँ, हिँड्ने दौड्ने भागदौडमा हुन्छ, त्यो बेलामा हाम्रो मन बहिर्मुखी हुन्छ। जति बहिर्मुखी मन हुन्छ त्यति नै हामीलाई भित्र आराम हुँदैन। त्यसैले योग अभ्यास गरौँ। योग अभ्यास प्राणायाम गर्नाले हामी अन्तर्मुखी हुन सिक्दछौँ र हामीलाई आराम अनुभव हुन्छ। योग ध्यान प्राणायामले सधैँ सुखी रहन मद्दत गर्दछ। आजको योग अभ्यासमा हामीलाई किन रिस उठ्छ अनि रिसले हामीलाई कस्तो किसिमको नोक्सानी गर्छ र यसलाई कसरी समाधान गर्न सकिन्छ, हामीले आफैले प्रयास गरेर त्यो बारेमा केही बेर छलफल गरौँ। प्रायःजसो हामीलाई हाम्रो दैनिक जीवनको भागदौडको कारण अथवा घरैसी काम अथवा कुनै पनि स्ट्रेसको कारणले हामीलाई रिस उठ्ने गर्छ। रिस यस्तो चिज हो जसले हामीमा भएको सुन्दरता, त्यो चाहे मुहारको सुन्दरता होस्, चाहे त्यो हाम्रो बाणीको सुन्दरता, चाहे हामीले गर्ने कामको व्यवहारको सुन्दरता, रिसले मानिसको सुन्दरतालाई विनाश गर्ने काम गर्छ। र रिसलाई शान्त गर्न हामीले अरू कुनै अभ्यासहरू गर्नु पर्दैन। जब जब हामी आफैले आफ्नो मनको अन्तर्मनको यात्रा गर्छौँ, आफ्नो नजिकमा हुन्छौँ, तब हाम्रो रिस आफै समाप्त भएर जान्छ। अब सुनौ, रिस किन उठ्छ त? रिस हाम्रो मनमा एक दिनमा हजारौँ विचारहरू आउँछन्। प्रायःजसो हाम्रो दैनिक जीवन होस् या विगतका कुरालाई हेर्दाखेरि हामीमा नकारात्मक विचार आउँछ र नकारात्मक विचारहरूले हामीलाई रिसको मात्रा बढ्नलाई धेरै नै प्रभाव गरिराखेको हुन्छ। जब हामी आफूलाई सजगतापूर्वक हेर्छौँ, हाम्रो मन कहिले विगतमा गइराखेको हुन्छ, कहिले भविष्यमा गइराखेको हुन्छ। विगतमा जाँदा प्राय जस्तो हाम्रो मनमा दुखित कुराहरू अथवा आफूमा स्याडनेस आउँछ, पश्चाताप हुन्छ हामीलाई, अनि भविष्यमा जाने बित्तिकै हामीलाई चिन्ता हुन्छ, भोलिको मात्रै भए पनि चिन्ता हुन्छ। अनि हामी जब वर्क प्रेसर बढ्दै जान्छ, कामको प्रेसर हुन्छ हामीलाई, तब हामीमा आफै तनाव र रिसको मात्रा बढ्दै जान्छ। प्रायःजसो हामीमा दिनभरिमा 50-60 हजार जति विचारहरू आउँछन्, ती विचारहरू आउँदाखेरि नकारात्मक विचार हाम्रो सबैभन्दा माथि रहेको हुन्छ र हामीलाई कसैले केही बोलिहाले पनि रिस उठ्छ। रिसलाई कसरी साम्य गर्न सकिन्छ र शान्त बस्न सकिन्छ अनि आफैमा खुसी बस्न सकिन्छ? यसको एउटा मात्रै अचुक उपाय आफैले आफ्नै मनको यात्रा गर्नु हो। त्यो कसरी गर्न सकिन्छ? जब हामी हाम्रो श्वासको लयमा ध्यान दिन्छौँ, प्राणायाम गर्छौँ, प्राणायामले प्राण शक्ति बढाउने काम गर्छ, अनि योग गर्छौँ, योगले हामीलाई जहिले पनि हाम्रो शरीर मन र चेतनासँग समन्वय गराउँछ। जब शरीरलाई हामीले राम्रोसँग ध्यान दिन्छौँ, श्वासलाई ध्यान दिन्छौँ, अनि हाम्रो मन आफै आफ विस्तारित हुन्छ। जब हाम्रो मन विस्तारित हुँदै जान्छ, त्यसपछि खुसी आफैबाट उद्घाटित हुन थाल्छ, आफैभित्र खुसी हामी पाउन थाल्छौँ।
र शान्ति आफैभित्र पाउन थाल्छौँ। हामी केही बेर अन्तर्मन अन्तर्मुखी बनौँ, श्वासको लयमा ध्यान दिउँ। लामो गहिरो श्वास लिन्छौँ, बिस्तारै छाड्छौँ, त्यसपछि बिस्तारै बिस्तारै हामी उद्गीत प्राणायाम गर्छौँ। लामो गहिरो श्वास भित्र ल्याउँ, बिस्तारै बिस्तारै छोडिदिउँ, श्वासको लयमा ध्यान दिउँ। भित्र आउने श्वास जसले हामीलाई ऊर्जा दिइराखेको हुन्छ, अनि बाहिर जाने श्वास हाम्रो शरीरमा आराम पैदा गरिराखेको हुन्छ। शरीरलाई पूर्ण विश्राम, शरीरको भार पुरा जमिनमा छोडौँ। बिस्तारै बिस्तारै श्वास भरौँ, ओमको उच्चारण गर्छौँ हामी केही बेर। मुस्कुराउँदै मुस्कुराउँदै आँखा खोल्दिउँ। हल्का व्यायाम गर्छु, हातहरूलाई सेकि रक्त संचारको लागि बसी बसी हामी हातहरूलाई थोरै सेकिङ गरिदिन्छौँ। साइडमा माथि अनि तल, साइडमा फेरि माथि अनि तल, माथितर्फलाई जाउँ। स्माइल स्माइल कन्टिन्यू एन्ड रिल्याक्स। लामो गहिरो श्वासभित्र लिउँ, बिस्तारै छोडिदिउँ। फेरि लामो गहिरो श्वासभित्र लिउँ, बिस्तारै छोडिदिउँ। बिस्तारै बिस्तारै हातहरूलाई कञ्चटमा लैजाउँ। दायाँ बायाँ धेरै जस्तो हाम्रो स्ट्रेस जमाउने ठाउँ कञ्चट, रिल्याक्स गरौँ। दुवै साइडबाट रिल्याक्स, अनि पछाडि शिरको पछाडि शिरले हातहरूलाई धक्का दिन्छ, अनि हातले पुरै प्रेस गर्छ। श्वास भरौँ छोडिदिउँ, श्वास भरौँ छोडिदिउँ, अझै प्रेस अझै दबाब दिउँ शिरलाई। विश्राम, अनि बिस्तारै श्वास भरौँ भर्दै भर्दै अलिकति बिचमा, अनि छोड्दै छोड्दै पछाडितर्फ ट्विस्ट मोर अझै पछाडि श्वास भरौँ, छोड्दै छोड्दै अपोजिटमा देब्रे साइडमा श्वास भरौँ छोडिदिउँ, श्वास भरौँ छोडिदिउँ। Breathe in and breathe out. Smile. मुस्कुराउँदै मुस्कुराउँदै गर्छौँ हामी। श्वास भरौँ, फेरि बिस्तारै पछाडि एन्ड रिल्याक्स। हातहरूलाई सिधै माथि लैजाउँ, इन्टरलक छ हात। श्वास भरौँ अझै माथि तन्किन्छौँ। फेरि बिस्तारै बिस्तारै पछाडि, बिस्तारै पछाडि। गर्दनलाई बटन या हिप जमिनमा छ,
श्वास गरौँ, बिस्तारै माथि, अझै माथि, अनि साइडमा, दाहिने साइडमा श्वास लिन्छौँ, छोड्छौँ। देब्रे करणमा भइराखेको प्रभावलाई याद गरौँ, श्वास भरौँ, फेरि बिचमा आउँ, अनि देब्रे साइडमा श्वास भरौँ, फेरि बिचमा आउँ, हातहरूलाई अझै माथि तन्काउँ, छोडिदिउँ, अनि विश्राम, रिल्याक्स रिल्याक्स। बडी रोटेसन गर्छौँ यहीँबाट, घोडामाथि हात राखिदिउँ, अनि श्वास छोड्दै छोड्दै अगाडितर्फ, पुरै अगाडि श्वास भरौँ, उठौँ माथि, अनि बिस्तारै पछाडि गर्दनमा छोड्न दिउँ, फेरि श्वास छोड्दै छोड्दै अगाडि। यहीँबाट पुरा शरीर घुमाउँछौँ, श्वास भर्दै भर्दै पछाडि, अनि श्वास छोड्दै छोड्दै अगाडि, देब्रे साइडबाट श्वास भरौँ, दाहिनेबाट पछाडि जाउँ, बिस्तारै श्वास छोड्दै छोड्दै बिस्तारै, फेरि बिचमा, अनि पछाडि अगाडि आएपछि बिस्तारै देब्रे साइडबाट श्वास भरौँ, देब्रेबाट श्वास भर्दै पछाडि, दाहिनेबाट श्वास छोड्दै अगाडि, श्वास भरौँ देब्रे साइडबाट, बिस्तारै श्वास छोड्दै छोड्दै अगाडि। एकपटक फेरि गर्छौँ, श्वास भरौँ, डाउन, अझै तल, श्वास भरौँ, छोड्ने बेलामा अझै तल, बिस्तारै बिस्तारै लुक अप, आधातर्फ हेर्छौँ, गर्दनलाई बिस्तारै माथि लिएर आउँछौँ, यहीँबाट घोडामा हात राख्छौँ, प्रेस पछाडि, फेरि एकपटक पुरै शरीरलाई दाहिनेतर्फ, फेरि श्वास भरौँ, देब्रेतर्फ गर्दनलाई पुरै झुल्न दिन्छौँ, रिल्याक्स, श्वास भरौँ, बिस्तारै छोड्यौँ, बिस्तारै जहाँ छौँ त्यहीँ पर्खिदिउँ, स्पाइनल ट्विस्ट गर्छौँ हामी, दुवै खुट्टालाई खोम्च्याइदिउँ, हातहरू साइडमा छन् कम्मरको, अब बिस्तारै बिस्तारै श्वास भर्दै दुवै घुँडालाई देब्रे साइडमा, अनि गर्दनलाई दाहिनेतर्फ, श्वास भरौँ, अपोजिटमा कन्टिन्यू, दायाँ अनि बायाँ, दायाँ अनि बायाँ, बिस्तारै खुट्टाहरूलाई खुम्च्याएरै राखौँ, श्वास भरौँ, अझै आफूतर्फ लिएर आउँ, अझै आफूतर्फ, कुर्कुच्चालाई हातले केही हदसम्म छुन्छ, टच गर्छ पुरै, श्वास भरौँ, अब बिस्तारै बिस्तारै ढाडको भागलाई बिस्तारै माथि उठाउँछौँ, आप आप गर्दनमा चाप्छ, सेतु बन्दा आज, श्वास भरौँ, शरीरलाई कुल जस्तै ब्रिज जस्तै गर्छौँ, श्वास भरौँ, छोडिदिउँ, बिस्तारै बिस्तारै तल, विश्राम, श्वास भरौँ, फेरि एकपटक कम्मरको भागलाई उठाइदिउँ माथि, श्वास भरौँ, छोडिदिउँ, विश्राम, खुट्टाहरू दुवै जमिनतर्फ, श्वास भरौँ, छोडौँ, श्वास भरौँ, छोडौँ, बिस्तारै खुट्टालाई टेकिदिउँ, अनि अझै टेकिदिउँ, अबसम्म दाहिने खुट्टालाई माथि उचाल्छौँ,
90 डिग्री श्वास फरक छोडौँ, श्वास फरक छोडौँ, क्रस गरौँ देब्रे हातले, एन्ड रिल्याक्स, देब्रे खुट्टालाई माथि उचाल्छौँ, दाहिने घुँडा मोडिएको छ, श्वास फरौँ दाहिने हातले बुढी औँलाको टुप्पामा सिधा गर्छौँ, श्वास फरौँ छोडौँ, श्वास गरौँ छोडौँ, विश्राम रिल्याक्स, दुवै खुट्टालाई जमिनतर्फ, दुवै हातलाई साइडमा, नटराज आसन या डान्सिङ सेवा, श्वास गरौँ बिस्तारै दाहिने खुट्टा उचालौँ देब्रे तिग्रामा राखौँ, श्वास गरौँ बिस्तारै बिस्तारै अब घुँडालाई देब्रे हात निकाल्छौँ, मन कपडालाई निचोरी राखेको छ, शरीरलाई ट्विस्ट गराउँछौँ, दाहिने काँध पुरा जमिनमा छ, देब्रे काँध जमिनमा छ, घुँडालाई अझै तान्छौँ अपोजिट साइडमा, श्वास गरौँ छोडौँ, हात फैलाइदिउँ फेरि अपोजिट साइडमा, श्वास गरौँ दाहिने तिग्रामा देब्रे खुट्टालाई राख्छौँ, अब बिस्तारै देब्रे घुँडालाई समात्छौँ अनि तान्छौँ अपोजिट साइडमा दाहिने साइडमा, श्वास फरौँ छोड्दिउँ, फेरि श्वास फरौँ छोड्दिउँ, हामी देब्रेतर्फ गर्दनलाई ट्विस्ट गर्छौँ जति सकिन्छ, काँध जमिनमै छ, श्वास फरौँ छोड्दिउँ, श्वास फरौँ छोड्दिउँ, रिल्याक्स, श्वास फरौँ बिस्तारै बिस्तारै, विश्राम रिल्याक्स, बिस्तारै दाहिने टोपी फर्किन्छौँ अनि दुवै हातको सपोर्टले उठ्छौँ, देब्रे खुट्टा पलेटी मोडमा छ, दाहिने खुट्टाले क्रस ओभर, अर्ध मच्छेन्द्र आसन, दाहिने हात पछाडि छ, ट्विस्ट ट्विस्ट, देब्रे खुट्टाले हिपमा छोइराखेको छ, श्वास फरौँ छोडिदिउँ, रिल्याक्स, अपोजिट देब्रे हातलाई पछाडि लैजाउँ, श्वास गरौँ छोडिदिउँ पछाडितर्फ जाउँ, श्वास गरौँ पछाडि जाउँ, श्वास गरौँ छोड्दै छोड्दै बिचमा आउँ अनि विश्राम, पलेटी आसनमा बस्छौँ, हातहरू महामुद्रामा, लामो गहिरो श्वासभित्र, शरीरलाई हल्का छोड्दै श्वास बाहिर, लामो गहिरो श्वासभित्र, शरीरलाई हल्का छोड्दै श्वास बाहिर, बाहिरको आवाज वातावरणप्रति सजग बनाऊ, बिस्तारै बिस्तारै आफ्नो शरीरको पुरा भार जमिनमा छोडिदिउँ, काँधहरू हल्का, हातहरू हल्का, मुस्कुराउँदै मुस्कुराउँदै अर्को श्वास गरौँ, बिस्तारै छोडिदिउँ, आफ्नो समय लिँदै बिस्तारै आँखा खोल्न सकिन्छ, thank you.
दर्शकवृन्द, अब पालो प्रेरक भनाइको। पूज्य श्री श्री रविशंकरजी भन्नुहुन्छ, आध्यात्मिकताले जीवनमा एउटा ठुलो र फराकिलो परिप्रेक्ष्य दिन्छ, मान्छेको हेर्ने दृष्टिकोणलाई फराकिलो बनाउँदछ। दर्शकवृन्द, हामी कुरा गर्दै थियौँ नकारात्मकताले मान्छेको जीवनमा कसरी प्रभाव पार्दछ र आध्यात्मिकताले फराकिलो परिप्रेक्ष्य दिँदाखेरि हाम्रो जीवनमा भएका नकारात्मक कुराहरू आफै हटेर जान्छन् र हामी आफूभित्र हल्का हुँदै जान्छौँ, आफूले आफूलाई चिन्ने अवसर पाउँछौँ। जति जति हामी आफू मनभित्रको यात्रा गर्छौँ, त्यति नै हामी सुखी हुँदै र सृजनशील हुँदै जान्छौँ। यो सृजनशीलताको लागि र सही समयमा सही तरिकाले योग ध्यान प्राणायाम गर्ने गरौँ। भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई धेरै धेरै स्वागत छ र यही कार्यक्रमको मार्फतबाट यहाँहरू आफ्नो जीवनमा केही चेण भए पनि योग साधना गर्ने गरौँ। यसै प्रेरक भनाइसँगै आजको कार्यक्रम यहीँ समाप्त हुन्छ। भोलि फेरि यसै समयमा विविध कार्यक्रम लिएर उपस्थित हुनेछौँ। यहाँहरूको दिन शुभ रहोस्। हस्त, नमस्कार।